The headliners. नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गुरुराज घिमिरेसँग पार्टीको जारी केन्द्रीय समिति बैठक, नेताहरूबीच देखिएको आरोप प्रत्यारोप लगायतका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141905 टेलिफोन नम्बर पुनः एकपटक 5141905 आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चुनावी पराजयको समीक्षा त सुरु गरेको छ। केन्द्रीय समिति बैठक ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा जारी भइरहँदाखेरि नेताहरू चुनावी समीक्षा भन्दा पनि एक अर्काको आरोप प्रत्यारोपमा उत्रिएका छन्। पार्टीभित्र तीव्र गुटबन्दी मौलाइरहेको छ। यो तीव्र गुटबन्दी भइरहँदाखेरि नेतृत्व र कङ्ग्रेसकै आलोचना समेत सुरु भइसकेको छ। संसदमा समेत कमजोर प्रतिपक्षी बनेको नेपाली कङ्ग्रेसमा पार्टीको नीति पुनर्संरचना र संगठन सुधारमा देखिएको चुनौतीबारेमा आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। घिमिरेजी हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर धन्यवाद। निर्वाचन पराजयपछि कङ्ग्रेस पुरै डिप्रेसनको अवस्थामा पुगेको हो। अहिले कङ्ग्रेस त कोमामा छ यतिखेर भन्छन् नि मान्छेहरू। होइन, बिल्कुलै त्यो निराधार कुरा हो, त्यो अतिरञ्जनापूर्ण कुरा हो। नेपाली कङ्ग्रेस न डिप्रेसनमा छ न कोमामा छ। यो एक प्रकारको आवधिक निर्वाचन हो र यो आवधिक निर्वाचनमा एकपटकको निर्वाचनमा पराजय बिहोर्नु पर्दाखेरि चाहिँ सदाकालका लागि नेपाली कङ्ग्रेस चाहिँ सिद्धियो, नेपाली कङ्ग्रेस कमजोर भयो, अब नेपाली कङ्ग्रेसको भविष्य छैन भन्ने ढङ्गले चाहिँ समीक्षा गर्नु अथवा त्यो निष्कर्षमा पुग्नुलाई मैले चाहिँ निराधार मानेको छु। तपाईँहरूले भित्र चाहिँ पार्टीको शुद्धिकरणका लागि राम्रा राम्रा कुरा गरिरहनु भएको छ, बाहिर चाहिँ नराम्रा कुरा आइरहेछन् हो? होइन, बिल्कुलै अब बाहिर चित्रण गर्नेले त्यो बैठकलाई समाचार बनाउने साथीहरूले कसरी बनाउनु भएको छ, कसरी प्रचार गर्नुभएको छ, त्यो उहाँहरूमै निर्भर हुने कुरा हो। तर भित्रका तपाईँले भन्नुभयो जस्तो राम्रा विषयहरूलाई भन्दा त्यहाँ उठेका आरोप प्रत्यारोपका कुराहरूलाई चाहिँ बाहिर ल्याउने चाहिँ एउटा प्रवृत्ति देखिएको छ। तर भित्र हामीले धेरै गम्भीर छलफल प्रारम्भ गरेका छौँ। दुई दिन मात्रै बैठक चलेको छ र 10 नेताहरूले मात्रै बोल्नु भएको छ र 10 नेताहरूले बोल्दाखेरि अब यो सामान्य कुरा हो, यो स्वाभाविक कुरा पनि हो। निर्वाचन पछि यति ठुलो निर्वाचन, ऐतिहासिक निर्वाचन, नेपालको एउटा राजनीतिक भविष्यलाई चाहिँ नि सुनिश्चित बाटोमा चाहिँ अग्रसर गराउने निर्वाचन र नेपालको राजनीतिलाई नयाँ अध्यायमा प्रवेश गराउने निर्वाचन, असम्भव जस्तो ठानिएको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन हाम्रो नेतृत्वमा सम्पन्न भयो, राष्ट्रिय एकतालाई हामीले प्रवर्धन गऱ्यौँ, मधेस र पहाडलाई हामीले जोड्यौँ, सबै दललाई एकै ठाउँमा उभियौँ, निर्वाचनमा सरी गरायौँ, यति ठुलो गौरव हामीलाई छ। त्यत्रो काम गरे पार्टीलाई जनताले किन त्यति सानो बनाइदियो होला? हामीले त्यही त, हामीले अब किन हार्यौँ त, हामीले यति ठुलो काम गऱ्यौँ, विगतमा पनि गरेका थियौँ हामीले, अहिले चाहिँ किन हार्यौँ त भन्दा केही हाम्रो आन्तरिक कमजोरी, अब एउटा देखिएकै कुरा छ, जगजाहर छ कि दुईवटा ठुला पार्टीहरू चाहिँ दुईवटा कम्युनिस्ट पार्टीहरू एक भए, प्रतिस्पर्धी दलहरू एक भए, 1964 सब दिग्विजय प्राप्त गरेको पार्टी माओवादी एमाले नेपाली कङ्ग्रेसको हाराहारीको पार्टी एमाले दुईवटा पार्टी एक भएर कम्युनिस्ट जनमत एक ठाउँमा हुँदाखेरि चाहिँ हामीले हार्नु लाई चाहिँ धेरै अस्वाभाविक पनि मान्न सकिन्न। तर पनि हामीले के हो भने आन्तरिक अव्यवस्थालाई समयमै हामीले रोक्न सकेको भए पार्टी सङ्गठनका आन्तरिक अव्यवस्थाजी त्यो पनि होला, पार्टी वाम एकताको कारणको प्रभाव पनि पर्या होला। तर भारतीय नाकाबन्दीमा चुक्क नबोल्नु, आइजिपी प्रकरणमा त्यति ठुलो हस्तक्षेप, पूर्व प्रधानमन्त्री सुशील कार्की विरुद्धको महाअभियोग, लोकमानको अभियोगमा पनि नबोल्नु, अनि अहिले चाहिँ निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुलीको प्रमाणपत्र विषयमा पनि चुक्क नबोल्नु, कङ्ग्रेस किन यति धेरै लाचार भएर बसिरहेछ? यसलाई दुईवटा पार्टमा हेरौँ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभएको कुरा के हो भने नाकाबन्दी प्रकरणमा हामी बोल्न नसक्नु हाम्रो कमजोरी हो। नाकाबन्दी नै थियो, भारतले ब्लकेट गरेकै थियो,
नेपाली समाजलाई अस्तव्यस्त बनाउन खोजेकै थियो र नेपालमा जारी भएको संविधानका प्रतिको उसको चरम असन्तुष्टिलाई उसले नाकाबन्दीको रूपबाट आफ्नो चाहिँ व्यवहार प्रकट गर्यो। त्यसमा हामीले स्पष्ट रूपबाट बोल्न सक्नु पर्थ्यो, त्यसको प्रतिवाद गर्न सक्नु पर्थ्यो र त्यो बेला हामीले प्रतिवाद गर्न नसकेकै हो। त्यसबाट जनमत हामी बाट चाहिँ नै टाढियो अथवा एउटा चाहिँ रुष्ट भयो, त्यो एउटा कुरा हो। र अर्को कुरा चाहिँ जस्तो आइजिपी प्रकरणको कुरादेखि लिएर अरू प्रकरणका जे चर्चा तपाईँले गर्नुभयो, यो दैनन्दिन चाहिँ सरकारले गर्ने एउटा चाहिँ निर्णय प्रक्रियाभित्र पर्ने कुरा थियो आइजिपी नियुक्तिका कुरादेखि लिएर। घिमिरेजी, म तपाईँलाई यहाँनिर अझ तपाईँ स्पष्ट पारिदिनु होला, यी जुन जुन निर्णयहरू जनविरोधी, जनताका चाहना विरोधी निर्णयहरू थिएन, अहिले जसरी तपाईँहरू नेतृत्व विरुद्धमा, जसरी नेतृत्वले गल्ती गर्यो भने जसरी अहिले औँला ठडाइरहनु भएको छ, ती समयमा तपाईँले नेतृत्वलाई सचेत गराउन चाहिँ किन चुक्नु भयो? बिल्कुलै, हामीले त्यो बेला पनि हामीले प्रश्न उठाएकै हौँ। हामीले चाहिँ आइजिपी प्रकरणको विषय सरकारको नियमित एउटा चाहिँ निर्णयको विषय थियो, विशेषाधिकारको विषय थियो, त्यसलाई चाहिँ नै बाहिर जसरी उछालियो, जसरी प्रचार गरियो, त्यो दुष्प्रचार थियो, त्यसलाई हामीले चिर्न सकेनौँ। सरकारले गरेको निर्णयको औचित्य उसले पुष्टि गर्न सकेन, जस्टिफाइड उसले गर्न सकेन, जस्टिफाई गर्न सक्नु पर्थ्यो, किनभने विगतमा पनि धेरै निर्णयहरू भएका थिए। रविन्द्र प्रताप शाह एक नम्बरको एआइजिपी, दुई नम्बरको रमेशचन्द थपुरी बनाएको थियो अघिल्लो सरकारले, कम्युनिस्ट सरकारले। आठ नम्बरको लीलामणि पौडेललाई चाहिँ मुख्य सचिव बनाएको थियो बाबुराम भट्टराईको सरकारले। ती कुराहरू सरकारका नियमित निर्णय प्रक्रियाका कुराहरू, योग्यता पुगेको व्यक्ति मध्येबाट छान्ने कुराहरू थिए, तर त्यो कुरालाई बाहिर जसरी प्रचार गरियो हामीले चिर्न सकेनौँ। अब गोपाल पराजुलीको सन्दर्भ तपाईँले अघि उठाउनु भएको छ, गोपाल पराजुलीको विषयमा पार्टीको मौनतालाई पनि अस्वाभाविक रूपमा लिएका छन् नेपाली जनताले, किनभने प्रधान न्यायाधीशलाई चाहिँ एउटा न्याय परिषदको सचिवले चिठी काटेर म्याद सकिएको भनिएको, उमेरको हदम्याद सकिएको गुज्रिएको भनिएको, झन्डै झन्डै आठ नौ महिना पछि चाहिँ न्याय परिषदको सचिव निन्द्राबाट बिउजिनुभयो, मुलुकमा नयाँ परिस्थिति सृजना भएपछि। यो विषयमा फेरि पनि हामी छलफल गरौँला। जसरी अब केन्द्रीय समितिको तपाईँहरूको बैठक अस्थिबाट जारी छ, त्यो बैठकमा पूर्व महामन्त्री प्रकाश मानसिंहले 19 आरोप लगाउनु भएको छ, हामीले सर्वसाधारणले, म जस्ता नागरिकले बुझ्दाखेरि यी चाहिँ सबै 100% ठिक छन् है, कङ्ग्रेसले यहाँनिर चुक्यो भने जस्तो लाग्छ। पहिलो बुदामै उहाँले लेख्नु भएको छ, सिद्धान्त र आदर्शको वास्ता नगरी व्यक्तिगत उग्र राजनीतिक महत्त्वकाङ्क्षा र सत्ता केन्द्रित राजनीतिक चरित्र तथा प्रवृत्तिले पार्टीलाई नै सिद्धान्त तर आदर्शबाट विचलित बनायो भनेर उहाँले आरोप लगाउनु भएको छ। यही यिनै यस्तै अवस्थाबाट रुमलिरहेछ है कङ्ग्रेस? होइन, अब यो उहाँ जस्तो पार्टीको एउटा सिनियर नेता, महामन्त्री भइसक्नु भएको, प्रधानमन्त्री भइसक्नु भएको नेताले लेख्नु भएको कुरालाई मैले कसरी अन्यथा भनौँ? पार्टीभित्र त्यस्ता क्रियाकलापहरू चाहिँ देखिएकै छन्। पार्टी जुन आदर्शबाट, जुन सिद्धान्तबाट अभिप्रेरित भएर 70 अगाडि स्थापना भएको पार्टी आजसम्म आइपुग्यो, त्यो कुरा कति बाँकी छ अब पार्टीमा, त्यो कुरालाई पार्टीभित्र हामीले खोज्दाखेरि पाउँछौँ कि पाउँदैनौँ, कार्यकर्ताले अनुभूति गर्छ कि गर्दैन, पार्टी आदर्शबाट चलेको छ, पार्टी सिद्धान्तबाट निर्देशित छ भन्ने कुरा कार्यकर्ताले अनुभूति गरिराखेका छ कि छैन भन्ने कुरालाई उहाँले इङ्गित गर्न खोज्नु भएको होला मलाई जहाँसम्म लाग्छ। भनेपछि यी कुराहरू, व्यतिथिहरू, अन्याय, पार्टीभित्र विभेद छँदैछ, तर के हो भने अहिले चाहिँ हामीले गर्नुपर्ने कुरा के हो त, मुख्य कुरा त्यो पार्टी यही बैठकको बारेमा अझ केन्द्रित भइदिनु होला तपाईँ, म त्यही अपेक्षा गर्छु। पार्टी हारपछि जसरी तपाईँहरूले हारको समीक्षा गर्नुपर्ने, एक एकवटा जरा खेलाउनु पर्ने, त्यो दिशामा छलफल भइरहेको छैन जस्तो भनेर सुन्नमा आइरहेको छ अहिले पनि। अब यो सबै जस अवसर पार्टी सभापति देउवाले मात्रै लिनुपर्छ, उहाँकै कारणले पार्टी हारेको भन्ने हिसाबले प्रस्तुत भइरहेछ केन्द्रीय समिति बैठक, यो सबै जस अवजस शेरबहादुर देउवाको मात्रै हो? तपाईँले कसरी चाहिँ समीक्षा गरिरहनु भएको छ? यसमा दुईटा पार्ट छ, एउटा संसारभरि चाहिँ प्रजातान्त्रिक दलमा जसले नेतृत्व गर्छ, जो पार्टी प्रेसिडेन्ट हुन्छ अथवा पार्टीको प्रमुख व्यक्ति हुन्छ, उसले जस अब जसको भागीदार बन्नुपर्ने अथवा बन्ने प्रचलन संसारभरि छ। एउटा डेमोक्रेटिक एउटा नम्सै हो यो, प्रजातान्त्रिक मूल्य मान्यतालाई स्वीकार गरेको, आचरण बनाएको, आफ्नो जीवन पद्धति बनाएको नेताले मेरो नेतृत्वमा काम भयो, मैले सकिनँ अथवा मैले ठुलो उपलब्धि प्राप्त गरेँ भनेर जस अब जसको जिम्मा लिने कुरा संसारभरि छँदैछ, त्यो अपवादको विषय होइन,
शेरबहादुर देउवा मात्रै अपवादको विषय बन्नुभएको होइन, त्यसो भएको हुनाले र नेताले चाहिँ नै मबाट कमजोरी भयो भन्दाखेरि नेताको कद घट्दैन र अरूले पनि जिम्मा लिने प्रक्रिया सुरु हुन्छ, प्रारम्भ हुन्छ। मैले केन्द्रीय कार्य समिति तर यो जस अब जस लिने कुरामा चाहिँ जिम्मेवारी लिनु भन्दा पनि देउवा एक्लैलाई चाहिँ एक्लो पारेर चाहिँ सबै गुट उपगुटमा लाएर अर्को चाहिँ सबै एकातिर गुट बनिरहे जस्तो देखिया छ नि। म आउँदैछु त्यसमा। जस्तो निर्णय गर्दाखेरि शेरबहादुर देउवाले एक्लै निर्णय गर्नुभयो कि उहाँले अरूलाई पनि राखेर निर्णय गर्नुभयो भन्दा हामीले देख्यौँ कार्य सम्पादन बनाएर उहाँले 28-29 जनालाई राख्नुभयो, त्यसमा विमति भएन। संसदीय बोर्ड उहाँले बढाउँदै 17 बढाएर 24 पुऱ्याउनुभयो, त्यसमा विमति भएन। 25 पुऱ्याउनुभयो, सबैजना बस्नुभयो, निर्णय गर्नुभयो, मिलेर टिकट बाँड्नुभयो, मिलेर समानुपातिक बाँड्नुभयो, होइन सबै कुरा जितेर गएको भए यो प्रश्न उठ्दैन थियो, होइन परिणाम राम्रो आएको भए, सकारात्मक आएको भए यो प्रश्न उठ्दैन थियो। तर जब निर्वाचन हारिसकेपछि चाहिँ त्यो निर्णय प्रक्रियामा सहभागी हुने नेताहरूले चाहिँ हामीले जस्तै हामीले भन्न मिल्छ हामी निर्णय प्रक्रियामा सहभागी छैनौँ, अझ मैले त बढी भन्न मिल्छ, म त अहिले उपेक्षित र तिरस्कृत जस्तो पनि भएको छु। 7 प्रदेशमा 14 केन्द्रीय सदस्य मध्ये 13 अवसर पाउने, त्यत्रो लडाइँ गर्दाखेरि पनि टिकट पाइएन होइन, 13 पाउने राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा, समानुपातिक प्रत्यक्ष 13 म त मैले त दावा पनि गरेँ केन्द्रीय समितिमा, हिजो गणतन्त्रको कुरा गर्दा हामीलाई पागल चाहिँ भन्ने चाहिँ नेताहरू नै कतिपय नेताहरू गणतन्त्रको मालिक हुनुभएको छ, अहिले स्वामी हुनुभएको छ। अहिले टिकट नपाउने कारण के अपराध के हो यहाँ भन्नु पऱ्यो। मैले घिमिरेजी तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँहरूको पार्टीमा अब नेतृत्व परिवर्तनको तीव्र बहस सुरु भएको छ, अहिले नेतृत्व नै परिवर्तन गर्नुपर्छ साँच्चीकै पार्टी पुनर्संरचना गर्ने हो भन्ने हिसाबले, अहिले कङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्ने हो भने कसको नेतृत्व कसरी नेतृत्व परिवर्तन गर्नुपर्छ? अब नेतृत्व परिवर्तनको बहस चाहिँ ठोस रूपबाट अगाडि बढेको छैन, परिवर्तनको त्यो अब हामी चाहिँ खाका बनाएर अगाडि बढिसके अहिले हामी छैनौँ। नेतृत्व अब समयक्रममा चाहिँ परिवर्तन हुँदै नै जान्छ, पुस्तागत रूपबाट नेतृत्व हस्तान्तरण हुँदै नै जान्छ र अहिले भए हुनुभएका 2 शीर्षस्थ नेताहरू शेरबहादुर देउवा र रामचन्द्र पौडेलले नेपाली राजनीतिमा ठुलो 5.5 दशक लामो योगदान गरिसक्नुभयो, अब समयले उहाँहरूलाई विश्रामतर्फ चाहिँ धकेल्छ नै, त्यो उहाँहरूको चाहनाले पनि हुँदैन हाम्रो चाहनाले पनि हुँदैन। त्यसो भएको हुनाले नेतृत्व परिवर्तन हुन्छ नै, त्यो विषयमा हामी बहस अगाडि बढाउँछौँ नै। अब अहिले चाहिँ केन्द्रीय कार्य समितिको बैठकमा नेतृत्व परिवर्तनको कुरा अहिले उठेको छैन, अहिले केवल चाहिँ निर्वाचन हामी किन हार्यौँ, हारका के कारण हुन्, बाह्य कारण कम्युनिस्ट गठबन्धन, भित्री कारण हाम्रो आन्तरिक अव्यवस्था, हाम्रा अङ्गहरूको अपूर्णता, पदाधिकारीको नियुक्तिको चाहिँ काममा हामीले चाहिँ गरेको विलम्ब, भातृ संस्था। त्यही त भने 13 महाधिवेशन सकिएको 2 पनि न केन्द्रीय समितिले पूर्णता पाउन सकेको छ, उपसभापति सहमहामन्त्री जस्ता पद अझै पनि रिक्त छन्, मुलुक संहितामा गइसकेको पार्टीको संरचना अझै उही पुरानै पार्टी जस्तो छ, पार्टी समेत सुधार्न नसक्ने कङ्ग्रेसबाट देशको विकास होला मुहार फेरिएला भनेर अपेक्षा कसरी गर्ने भन्ने हिसाबले नै जनताले तपाईँलाई भोट नदिए होला नि। होइन, अब मूलत हामी राष्ट्रिय जिम्मेवारीमा केन्द्रित भयौँ, मैले यसको बचाउ पनि गर्न खोजिरहेको छैन तर यथार्थ कुरा मैले बताउनुपर्छ, हामी राष्ट्रिय जिम्मेवारीमा केन्द्रित भयौँ, 4 सरकार परिवर्तन हुँदा पनि संविधान जारी भएर हामीले प्रारम्भ गरेको शान्ति प्रक्रिया तार्किक निष्कर्ष पुगेन, 70 जनताले पहिलो पार्टी बनाएपछि हाम्रै नेतृत्वमा संविधान जारी गर्यौँ, केपी ओलीजीले संविधान कार्यान्वयन गर्ने दिशामा कुनै उपलब्धि मुलुकलाई दिन सक्नु भएन, शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाएर आफू प्रधानमन्त्री भइसकेपछि तिनै तहको निर्वाचन गराउनुभयो, अघि मैले अलिकति चर्चा पनि गरेँ, र हामीले राष्ट्रिय जिम्मेवारी पुरा गर्ने, मुलुकलाई नयाँ अध्यायमा प्रवेश गराउने, हामीले गरेको परिवर्तनलाई संस्थागत गर्ने काम हामीले सम्पन्न गर्यौँ र हामीले राष्ट्रिय जिम्मेवारीमा केन्द्रित हुँदा पार्टी सुधारको अर्को पाटोमा ध्यान दिन सकेनौँ। इतिहासले अहिले हामीलाई महत्त्वपूर्ण एउटा चाहिँ अवसर दिएको छ, देशमा जे जति हामीले मुलुक र जनताका निम्ति काम गऱ्यौँ, जुन अभिभावक हाम्रो पुरा गऱ्यौँ, अब पार्टीलाई आन्तरिक रूपबाट सुदृढ बनाउने, पार्टीका आन्तरिक कमजोरीहरू हटाउने र हाम्रा वरिपरि रहेका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्यको, ल्यागतको, योग्यताको हामीले विकास गर्ने, पार्टीलाई प्रतिस्पर्धी पार्टी यसै छँदैछ तर अझ बढी क्षमता भएको प्रतिस्पर्धी पार्टी बनाउने र आगामी निर्वाचन। तर अहिलेकै अवस्थामा जब तपाईँहरूको केन्द्रीय समिति बैठकबाट जसरी तपाईँहरू केन्द्रीय समिति बैठकमा तपाईँहरू जसरी प्रस्तुत भइरहनु भएको छ नि, अहिलेकै तरिकाले सम्भव छ त्यो? होइन, अहिलेको तरिकाले सम्भव छैन, हाम्रो तरिका बदल्नुपर्छ, हाम्रो कार्यशैली बदल्नुपर्छ, चुनौतीहरू अहिले बढेका छन्,
एक त दुईटा पार्टी मिलेर अजङ्गको पहाड बनेर चुनौती उभिएको छ र अर्को कुरा चाहिँ नै नेपाली समाजको आयाम बदलिएको छ र नयाँ पुस्ताको आकांक्षा बदलिएको छ संसार विकासको गतिमा एउटा चाहिँ नि उचाइ प्राप्त गरेको छ त्यो बेलामा चाहिँ नि परम्परागत रूपबाट सोचेर परम्परागत रूपबाट चलेर परम्परागत सिप र दक्षतामा मात्रै भरोसा गरेर हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ हामी लक्ष्यमा अगाडि हामी चाहिँ पुग्न सक्दैनौँ त्यसो भएको हुनाले हाम्रो क्षमतामा वृद्धि गर्नु पर्यो पार्टीमा नयाँ व्यक्तिलाई प्रवेश गराउनु पर्यो लिक्वान यु र चाहिँ नि महातिर मोहम्मदले युनिभर्सिटी पढिराखेका विद्यार्थीहरूलाई सोझै लिएर आएर राजनीतिमा प्रवेश गराए ठुला ठुला जिम्मेदारीहरू दिए नेपाली कङ्ग्रेसको अहिले जे विद्यमान योग्यता छ नेपाली कङ्ग्रेस पार्टीभित्र यो योग्यताले मात्रै यो पार्टीलाई अगाडि बढाउन सकिँदैन तपाईँहरूसँग जुजारु कार्यकर्ता होला पार्टी संरचना होला तर नेतृत्वमा देखिएको व्यतिथि अन्त्य गर्ने सामर्थ्य नभएर समस्या भयो भनेर तपाईँ आफैले तपाईँहरूले समीक्षा गरिरहनु भएको छ अहिलेको नेतृत्व परिवर्तन चाहिँ गर्नुपर्छ पर्दैन तपाईँले भनिरहेको कुराहरूलाई पुरा गर्न नेतृत्व परिवर्तन हुन्छ त्यो महाधिवेशन पर्खिनुपर्छ महाधिवेशन नआइकन म यसबारेमा मैले केही भन्न अहिले हतार हुन्छ नेतृत्व परिवर्तन महाधिवेशनले गर्छ र नेतृत्वमा त्यो योग्यता चाहिँ नि थप्नुपर्छ र पुरानो नेतृत्वमा त्यो योग्यता थप्न गाह्रो हुन्छ हेर्नुहोस् किनभने वर्षौँसम्म जुन आदतमा जुन अभ्यासमा उहाँहरू अगाडि बढिराख्नु भएको छ र आफ्नो सम्पूर्ण योग्यता देखाइसक्नुभयो आफ्नो सम्पूर्ण क्षमता प्रदर्शन गरिसक्नुभयो उहाँहरूको सम्पूर्ण क्षमताले मुलुकलाई डोराएर आजको बिन्दुसम्म ल्याइसक्यो मुलुकलाई दुर्घटना हुन त दिनु भएन नि कङ्ग्रेसमा तपाईँले भनिरहनु भयो यसो भनिरहँदाखेरि जस्तो पार्टी सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेलको चाहिँ अब म्याद सकिँदैछ भनेर भनिरहँदाखेरि दोस्रो तहका नेताहरू त्यो किसिमको नेतृत्व लिन जिम्मेवारी वहन गर्नलाई सक्षम बनिसकेका छन् बिल्कुलै हेर्नु दोस्रो होइन तेस्रो पनि सक्षम छ देश चलाउनलाई प्रधानमन्त्री बन्न पार्टी सभापति महामन्त्री बन्न दोस्रो तहमा त यति धेरै नेताहरू हुनुहुन्छ कि नाम लिएर चाहिँ मैले सक्दै सक्दिनँ दोस्रो तहमा त्यति धेरै नेताहरू हुनुहुन्छ उहाँहरूको पनि झन्डै 40-50 वर्ष भइसक्यो लगानी 50-5 दशक लगानी पुरा भएका पनि नेताहरू हुनुहुन्छ दोस्रो तहमा हाम्रो तहकै नेताहरूको चाहिँ 30-35-40 वर्ष भइसक्यो दोस्रो तहका अधिकांश नेताहरू पनि टेस्ट भइसके कङ्ग्रेस नेतृत्वमा फेलर भइसके भन्ने कुरा आएछ नि छ प्रश्न उठिया छ दोस्रो तहका नेताहरू पनि शेरबहादुर दाई शेरबहादुर देउबा रामचन्द्र पौडेल सँगसँगै क्याबिनेटमा बसेर केन्द्रीय कार्य समितिमा बसेर 5-6 पटक बसेर 48 सालदेखि निरन्तर मन्त्री भएर प्रधानमन्त्री भएर सरकारको नेतृत्व लिएर विभिन्न मन्त्रालय चलाएर आजको अवस्थासम्म आइपुग्नु भएका नेताहरू हुनुहुन्छ त्यसो भएको हुनाले उहाँहरूले समय सापेक्ष रूपबाट आफूलाई खरो रूपमा प्रस्तुत गर्नुभयो भने एकपटक मौकाका लागि उहाँहरूले हकदार हुनुहुन्छ एकपटक अवसर लिनका लागि यदि होइन भने उहाँहरू शेरबहादुर देउवा र रामचन्द्र पौडेलकै जस्तो धेरै प्रश्नहरू अर्को पुस्ताका नेताहरूका विषयमा पनि उठाएका छन् त्यसो भएको हुनाले तपाईँले भन्नुभएको जस्तो दोस्रो पुस्ता मात्रै होइन तेस्रो पुस्ता तयार छ 46 वर्षमा बिपी कोइराला प्रधानमन्त्री बन्नुभयो होइन ओबामा अहिले 54 वर्षको उमेरमा रिटायरमेन्ट लिनुभयो 43 वर्षको उमेरमा टोनी ब्लेयरदेखि लिएर डेभिड क्यामरुनदेखि लिएर भनेको यो 14 महाधिवेशनका लागि गगन थापा पुस्ताहरू पनि लाई पनि नेतृत्वमा ल्याउने सम्भावना छ तपाईँहरूले होइन बिल्कुलै किन नल्याउने उहाँ त अब जल्दो बल्दो एउटा नयाँ पुस्ताको चाहिँ एउटा प्रतिनिधि पात्र हो उहाँबाट नेपाली समाजले धेरै अपेक्षा गरेका छ होइन हरेक पुस्तामा 1-2 जना यस्ता मान्छेहरू निस्किन्छन् त्यसो भएको हुनाले चाहिँ उहाँ एउटा प्रतिनिधि पात्र हो त्यस्तै अरू धेरै यस्ता योग्य र सक्षम साथीहरू मूर्धन्य साथीहरू प्रतिभाशाली साथीहरू सङ्कटमा काम गरेका साथीहरू गणतान्त्रिक आन्दोलनमा त अग्रपङ्क्तिमा त ठुला नेताहरू त कमै हुनुहुन्थ्यो नि त उहाँहरू त कार्यालयमा बसेर घरमा बसेर निर्देशन जारी गर्नुहुन्थ्यो सडकमा काम गर्ने त हामी हो नि त यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जाँदैछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु अहिलेलाई भने छोटो ब्रेक ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गुरुराज घिमिरेसँग पार्टीमा पछिल्लो समय बढेको गुट उपगुट चुनावी पराजयको समीक्षा लगायतका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ घिमिरेजी पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा अब केन्द्रीय समिति बैठक त जारी नै छ तपाईँहरू गुट उपगुट भनिए पनि अब पार्टी पराजयको समीक्षा पनि गर्नुहोला यो खास तपाईँहरू हार्नुको कारण चाहिँ के हो अब पार्टीले कस्तो रणनीति अवलम्बन गर्छ होइन पार्टी हार्ने विषयमा केही कुराहरू अहिले हामीले चर्चा पनि गरिसक्यौँ एउटा कम्युनिस्ट गठबन्धन नै हो दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एक भइसकेपछि प्रतिस्पर्धामा हामी पछि परेकै हौँ यद्यपि हाम्रो लोकप्रिय मत चाहिने एमालेको भन्दा 5 लाख बढी छ प्रत्यक्षतर्फका उम्मेदवारहरू
ले 35 लाख मत ल्याएका छन् अथवा नेपाली कङ्ग्रेस पार्टीले ल्याएको छ, एमालेको 30 लाख मात्रै छ, माओवादीको 14 लाख समथिङ छ। भनेपछि दुईटा पार्टी मिल्ला 45 लाखको हाराहारीमा उहाँहरूले मत ल्याउनु भएको छ, हाम्रो एकले 35 लाख आएको छ। समानुपातिक तर्फ हामीले 31 लाख 28 हजार लिएर आयौँ, एमालेको चाहिँ 31 लाख 70 हजारको हाराहारीमा छ, 45 हजार जतिको मात्रै फरक छ। जनमत, लोकप्रिय जनमतमा हामी एक्लै लड्दा पनि हामी कमजोर छैनौँ, तर प्राविधिक रूपमा फर्स्ट पास दि पोस्ट, पहिलो हुनेले जित्ने प्रणालीतर्फ त हामी हार्यौँ, प्राविधिक रूपमा त हामी हार्यौँ, मापन त प्रत्यक्षतर्फ कति जितौँ भन्ने कुराले गर्छ। हामी त प्रत्यक्षतर्फ त समानुपातिक नभएको परिकल्पना गर्ने यो व्यवस्था नभएको, प्रपोर्सनल रिप्रेजेन्टेसनको चाहिँ व्यवस्था नहुने हो भने त हामी तेस्रो भयौँ प्रतिनिधि सभामा। त्यस्तै हामी चाहिँ सातवटा चाहिँ प्रदेशमा पनि हामी निर्णायक अवस्थामा हामी छैनौँ, कहीँ त प्रतिपक्षै नहुने जस्तो अवस्थामा छौँ हामी। भनेपछि चाहिँ हामी हार्यौँ, यो हार्ने कारणमा एउटा चाहिँ नै वाम गठबन्धन नै हो, कम्युनिस्ट गठबन्धन नै हो, नम्बर एक कुरा। नम्बर दुई कुरा अघि हामीले चर्चा पनि गऱ्यौँ कि हार्ने कारणमा राष्ट्रिय राजनीतिकामा तपाईँले हजुर राष्ट्रिय राजनीतिमा तपाईँका अडानहरू टिकट वितरणमा चाहिँ हामीले कमजोरी गऱ्यौँ, नम्बर एक कुरा टिकट वितरणमा हामीले ठुलो कमजोरी गऱ्यौँ। पार्टीको विधि र पद्धतिलाई, पार्टीले बनाएको मापदण्डलाई, केन्द्रले पठाएको सर्कुलरलाई पनि हामीले पालना गर्नमा हामीले कमजोरी गऱ्यौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, पार्टीका चाहिँ आन्तरिक अवयवहरूलाई पूर्णता दिएनौँ, पदाधिकारी हामीले टाइममा नियुक्त गर्न सकेनौँ, विभागहरू समयमा बनाउन सकेनौँ, भातृ संस्थाहरूलाई व्यवस्थित गर्न सकेनौँ, नम्बर दुई कुरा। नम्बर तिन कुरा, हामीले प्रचार संयन्त्र हामीले बलियो बनाउन सकेनौँ, प्रचार रणनीति हाम्रो बलियो भएन, नम्बर चार कुरा। नम्बर पाँच कुरा, विपक्षीहरूलाई हामीले चाहिने उनीहरूले लगाएका आरोपहरूलाई समयमै हामीले प्रतिवाद गर्न सकेनौँ, उनीहरूले लगाएका निराधार आरोप र लाञ्छनाको वस्तुनिष्ठ तार्किक हामीले जवाब दिन सकेनौँ, र उनीहरूले लगाएका आरोपको चाहिँ हामीले चाहिँ समयमै खण्डन र प्रतिवाद गर्न सकेको भए जनतामा भ्रम उत्पन्न हुँदैन थियो। र कतिपय अर्को महत्त्वपूर्ण कुरा, सरकारमा गरेका निर्णयहरू चाहिँ नै अलोकप्रिय भए, गरेका निर्णयहरूलाई हामीले सही निर्णय गऱ्यौँ भनेर पुष्टि गर्न सकेनौँ। कतिपय बेलामा जे जे निर्णयहरू गर्नुपर्थ्यो, जे जे निर्णयहरू चाहिँ हाम्रो तर्फबाट गरिनु पर्थ्यो, त्यसमा कमी कमजोरीहरू भयो। अब तपाईँलाई म केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहेँ। गोपाल अधिकारीले काँडाघारी, दीपक खड्का सादोबाट र विकास गौतमले पुरानो बानेश्वरबाट चन्दुवासी एउटा आशयको प्रश्न गर्नुभएको छ। उहाँले युवा नेताहरू पनि बेलैमा सोच्न असमर्थ हुँदा कङ्ग्रेसमा यो अवस्था आएको हो कि रोग लागेपछि मात्रै उपचार प्रक्रियामा तपाईँ आउनुहुन्छ, यसले रोगको निदान गर्छ, तेस्रो पुस्ताले पनि पार्टी नेतृत्व गर्न सक्छ भन्नुभयो, तेस्रो पुस्ता पनि त चरम गुट उपगुटमा छ नि भनेर उहाँहरूले सोध्नु भएको छ। अब हेर्नुहोस्, यो अब गुटबन्दी त पार्टीको संस्कृति जस्तो भएको छ, र गुट निरपेक्ष पार्टीको म साथीहरूलाई भन्दैछु, जवाब दिँदैछु, र गुट निरपेक्ष पार्टीको चाहिँ परिकल्पना पनि गर्न सकिन्न। तानाशाही व्यवस्थामा, निर्दलीय व्यवस्थामा, होइन एकदलीय व्यवस्थामा गुट निरपेक्षताको त्यहाँ पनि समूह समूहमा गुटबन्दी हुन्छ होला, होइन त्यसको अनुभव हामीलाई अब पञ्चायतको अनुभव छ, अरू अनुभव हामीलाई छैन। भनेपछि चाहिँ गुट निरपेक्ष प्रजातान्त्रिक पार्टीको परिकल्पना गर्न सकिन्न, तर गुट चाहिँ को अस्तित्व चाहिँ नै वास्तवमा त्यस बिचको प्रतिस्पर्धा चाहिँ मैत्रीपूर्ण हुने, स्वस्थ हुने, कामका लागि हुने हुनुपर्छ, यो एउटा कुरा होइन। गुटविहीनताको हामी परिकल्पना नगरौँ, संसारभरि समृद्ध प्रजातन्त्र भएका मुलुकमा पनि गुटको अस्तित्व छ, गुटलाई मर्यादित प्रतिस्पर्धी समूहको रूपबाट हामीले विकास गर्न, रूपान्तरण गर्न सक्नुपर्छ, यो विषय भयो। र अर्को, युवा नेताहरूले पनि देश चलाउने भन्ने के भयो, के अरे पार्टी गुटबन्दीमै लागेर पार्टी हार्यो भन्ने कुरा जस्तो साथीहरूले गर्नुभयो, त्यो कति केही हदसम्म सही कुरा पनि हो। हामीले पनि दौराको फेर समायौँ, नेताहरूको हामीले औँला समातेर आफू चाहिँ सुरक्षित हुने, आफ्नो चाहिँ नि ओहदालाई सुरक्षित गर्ने, आफ्नो भविष्य सुरक्षित देख्ने प्रवृत्ति आए पनि देखियो। वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, संस्थापन पक्षको विरोध र अर्को पक्ष तीव्र गुटबन्दीमा लागेर संस्थापन पक्षलाई बाइपास गर्न लागेको छ, कङ्ग्रेस अघि यस्तो अवस्थामा कङ्ग्रेस अगाडि बढ्न सक्दैन, सम्पूर्ण केन्द्रीय सदस्यहरू एकै ठाउँमा उभिएर पार्टीलाई बलियो बनाउनु पर्नेमा किन उल्टो गतिमा कङ्ग्रेस भन्ने सोध्नु भएको छ उहाँले। होइन, अब त्यो कसैलाई बाइपास गर्ने परिकल्पना गरेर सम्भवै छैन। नेपाली कङ्ग्रेस एक हुँदा पनि चुनौती हाम्रो चाहिँ धेरै कठिन चुनौती छ हाम्रो अगाडि। नेपाली कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्ने हो भने, नेपाली कङ्ग्रेसको नेतृत्व एकताबद्ध भएर अगाडि बढ्ने हो भने मात्रै ती चुनौतीहरूसँग जुड्न सक्छौँ। यहाँ नेपाली कङ्ग्रेस पार्टीभित्र सबै नेताहरूको आफ्नो आफ्नो योगदान छ, कार्यकर्ताको आफ्नो आफ्नो योगदान छ, सीमान्तमा रहेको कार्यकर्ता, क्रियाशील सदस्यदेखि पार्टी सभापतिसम्मको योगदानले पार्टी यहाँ आइपुगेका हो।
यो कसैको व्यक्तिको प्रभाव क्षेत्र होइन, यो कसैको निजी उद्यम र व्यवसाय पनि होइन। हामी सबै मिलेर पार्टी अवस्थासम्म आइपुगेका छ भनेपछि कसैले कसैलाई बाइपास गरेर त्यो बाइपास गर्न सक्ने, कसैलाई किनारामा धकेल्न सक्ने, कसैलाई निस्तेज पार्न सक्ने अवस्था चाहिँ पार्टीमा त्यो सम्भव हो। छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, र गवन सावा लिम्बुले सोध्नु भएको छ तेर्थुमबाट, कङ्ग्रेसभित्र पुरानै चिन्तन र शैली हावी भएको छ, बिपीको समाजवादको सिद्धान्त त तपाईँले अब पोलेर खाइसक्नु भयो, कङ्ग्रेससँग आफ्नै सिद्धान्त र नीति के छ अब र जनताले पत्याउने तपाईँलाई भनेर सोध्नु भएको छ उहाँले। होइन, अब पोलेरै खाएको त म भन्दिनँ, तर हामी बरा लियौँ, हामीले इमान्दारीपूर्वक हाम्रो सिद्धान्त, हाम्रो विचारधारा, हाम्रो दार्शनिक चाहिने धरातलमा उभिएर हामीले काम गर्न सकिया भए यो नौबत आउने थिएन, यो परिस्थिति आउने थिएन। हामी बरा लियौँ, हामी चाहिँ सत्ताको सुखभोगमा लाग्यौँ, हामी सिंहदरबार यही आशयमा सोध्नु भएको छ मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट नै, कङ्ग्रेसले धर्म संस्कृति मासेर अहिले एलिट वर्गमा रूपान्तरण भइसकेको छ भनेर सोध्नु भएको छ उहाँले। होइन, धर्म संस्कृतिको त प्रबल पक्षधरहरू नेपाली कङ्ग्रेस, हेर्नुहोस् तपाईँलाई थाहा छ मुकुन्द अधिकारीजी, मुलुकमा धेरै थरी शक्तिहरू, धेरै थरी विचारधाराहरू, धेरै थरी सिद्धान्तका चाहिने वाहकहरू अहिले नेपाली राजनीतिमा छन्। सबैसँगको सम्झौतामा हामीले चाहिँ संविधान जारी गर्नुपर्ने अवस्थामा हामी थियौँ, त्यसैले हामीले एउटा बाटो अवलम्बन गरेयौँ। धर्म संस्कृतिको प्रबल पक्षधरहरू नेपाली कङ्ग्रेस, सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्न नेपाली कङ्ग्रेस प्रतिबद्ध छ। इमरजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गुरुराज घिमिरेसँग पार्टीमा पछिल्लो समय बढेको गुट उपगुट, चुनावी पराजयको समीक्षा लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक सापकोटा र म अनिल परियार विदा माग्छौँ। नमस्कार।